बाँकेको राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 7 जनप्रतिनिधिहरूको सक्रियताले मुहार फेर्दै गरेको सुन्दर ठाउँ हो। बाँकेको नेपालगञ्जबाट 20 किलोमिटर पूर्व नेपालगञ्ज बगौडा हुलाकी सडक अन्तर्गत रहेको यस वडाको पूर्वमा नरैनापुर गाउँपालिका, राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6, चुरे क्षेत्र, डुडुवा गाउँपालिका रहेका छन्। यस वडाको कुल जनसङ्ख्या 10,594 रहेको छ। मधेसी समुदायको बाहुल्यता रहेको यस वडामा थारू, पहाडी, मुस्लिम समुदायको समेत मिश्रित बसोबास रहेको छ। स्थानीय तहको निर्माणसँगै अब धेरै वर्ष पछाडि चाहिँ 2074 सालमा चुनाव भयो र देशमा सङ्घीय संरचना अनुसार चाहिँ विभिन्न स्थानीय तहहरूको गठन भई हाम्रो राप्ती सोनारी गाउँपालिका 7 नम्बर वडामा चाहिँ हामीहरू निर्वाचित भयौँ। निर्वाचित भइसके पछाडि जुन राप्ती सोनारी गाउँपालिका 7 नम्बर वडाको समग्र विकासको लागि हामी एक खालको जनताको माझमा जुन हिसाबले चुनावी एउटा प्रतिबद्धता व्यक्त गरेका थियौँ, सोही प्रतिबद्धता मुताबिक हामीले हालसम्म सुरुदेखि हालसम्म चाहिँ सोही अनुसारको हामी काम गरिराखेका छौँ। हामी सर्वप्रथम त हाम्रो यो 7 नम्बर वडा राप्ती सोनारी गाउँपालिकाको अत्यन्तै पिछडिएको र चाहिँ एकदमै जनसङ्ख्या बढी भएको र चाहिँ भूगोल पनि ठुलो भएको र चाहिँ मधेसी, मुस्लिम र थारू, पहाडी अर्थात् सम्पूर्ण समुदायहरूको मिश्रित समुदाय भएको 9वटा वडामध्ये एकमात्र वडा हाम्रो राप्ती सोनारी गाउँपालिका यो 7 नम्बर वडा हो। वर्षौंदेखि रूप फेर्न नसकेको बाँके जिल्लाकै दुर्गम मानिने राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 7 मा स्थानीय सरकार गठन भएपछि विकासले पनि फड्को मारेको छ। हाम्रो स्थानीय सरकार आएपछि बाटोको निर्माण भयो, गाउँघरमा पक्की नाली बन्यो अनि बिजुली बत्तीको पनि सेवा सुविधा भयो। स्थानीय सरकार आइसकेपछि यहाँबाट जस्तै किसानहरूलाई उपलब्ध गराउने बिउ बिजनहरू भए, यिनी सबै चाहिँ राहत अनुदानका कुराहरू भए, सबै घर घरमा उहाँहरूले चाहिँ आफै आएर आफैले खबर गरेर आफैले चाहिँ वितरण गर्नुहुन्छ। उहाँको चाहिँ काम राम्रो छ। विकासका कामहरू पनि हिजो हामीहरू चाहिँ यो ठाउँमा साइकल या त बिना चप्पल हिँड्नुपर्ने स्थिति थियो, किनभने हिलोले गर्दाखेरि हामी चप्पल जुत्ता लगाउन नसक्ने स्थिति थियो। अहिले चाहिँ यहाँ ग्राभलिङ भयो। शिक्षा क्षेत्रमा पनि उहाँको लगानी राम्रो छ, धेरै क्याम्पस बनाएको छ। स्थानीय सरकार आइसकेपछि र सङ्घीयता आइसकेपछि विशेष गरेर हामीहरूले घर घरमा सिंहदरबार आएको अनुभूति गऱ्यौँ। अहिले हाल नयाँ सरकार आइसकेपछि होइन हाम्रो यो धेरै सुधार भएको छ। हाम्रो ठाउँमा यो ठाउँमा यत्रो पानी थियो, हामीले हिँड्न त्यस्तो सक्थेनौँ। पुरै भैँसी गोबर हुन्थ्यो, अलि त्यस्तै हुन्थ्यो। अहिले नयाँ सरकार आइसकेपछि यो बाटो पनि राम्रोसँग बनिसकेको छ होइन। अनि यो ठाउँमा बत्ती हुने कुनै मतलब कल्पनै गरेको थिएन, बत्ती आउँछ कि भनेर। बत्ती आएर हाम्रो पहिला पोलसोल हान्यो, अनि बत्ती आयो, अब घरमा लिइराख्नु होइन। हाम्रो यो सुविधा भइसकेको छ। अनि अझै हाम्रो के हुन पाए हुन्थ्यो भने अब यो रोड चाहिँ पिच हुन पाए एकदम राम्रो हुन्थ्यो। कुल 1041.73 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बाँकेको राप्ती सोनारी गाउँपालिका जनसङ्ख्याको हिसाबले नेपालकै सबैभन्दा ठूलो गाउँपालिका हो। नौवटा वडामा विभाजित गाउँपालिकादेखि वडापालिकामा जनप्रतिनिधि आएसँगै विकासे कामहरूले तीव्रता पाएका छन्। धुलाम्बी सडकहरू स्तरोन्नतिसँगै कालोपत्री बन्दैछन्। अँध्यारा बस्तीहरू उज्यालो बन्दै गएका छन्। यसै गरी हाम्रो राप्ती सोनारी गाउँपालिकाको यो 7 नम्बर वडामा हाम्रो 24वटै टोलमा विद्युत विस्तारको काम सम्पन्न हुन सकेको थिएन। 1-2वटा टोलमा मात्रै तैपनि पूर्णतया चाहिँ विद्युत आएको थिएन। 1-2वटा टोलमा मेन लाइनहरू मात्र चाहिँ विस्तार भएको अवस्था थियो र हामी निर्वाचित भइसके पछाडि हामीले चुनावी प्रतिबद्धता अनुसार हामीले 24वटै टोलमा
24वटै तोलमा हामीले चाहिँ विद्युत विस्तारको काम सम्पन्न गरेका छौँ। हाल 24वटै तोलमा हाम्रो चाहिँ एकदमै सबै ठाउँमा चाहिँ विद्युत विस्तारको काम सम्पन्न भइसकेको छ। स्थानीय तहको निर्वाचनपछि वडापालिकाहरूले वडावासीको आर्थिक, सामाजिक र भौतिक विकासमा उल्लेखनीय कार्य गरेका छन्। गाउँहरूमा बिजुली बत्ती, सडक, यातायात, खानेपानी, सिंचाई पर्याप्त थिएन। धुलाम्मे सडकहरू फेरिएलान् भन्ने स्थानीयहरूले आकलनसम्म पनि गरेका थिएनन्। ओडा-ओडामा जनप्रतिनिधिहरूको सक्रियतासँगै सिङ्गो गाउँपालिकाले आफ्नो रूप बदलेको छ। राप्ती सोनारी गाउँपालिका दुर्गम होइन, सुगमतातर्फ उन्मुख भएको छ। स्थानीय तहको निर्वाचनपछि वडापालिकाहरूले सामाजिक विकास, सुशासन तथा स्रोत साधनको न्यायोचित वितरणमा जोड दिइरहेका छन्। ओडागत भौगोलिक बनावट, संस्कृति, भाषा शैली, समुदाय लगायतका क्षेत्रमा आवश्यकता अनुसार केही फरक योजनाहरू छन्। तर सबै ओडाका प्राथमिकताले एक आपसमा मेल खाइरहेका छन्। नेपालगञ्ज बस पार्कबाट झण्डै 8 किलोमिटरको गाडीको यात्रापछि कम्दी चोकमा पुगिन्छ। त्यहाँबाट राप्ती नदीको पुल तरेर राप्ती सोनारी गाउँपालिकाको ओडा नम्बर 6 हुँदै झण्डै 10 किलोमिटरको यात्रापछि ओडा नम्बर 7 को ओडा कार्यालय रहेको स्थानमा पुगिन्छ। – 2074 सालको स्थानीय चुनाव सम्पन्न भएपछि यस ओडाले अध्यक्षका रूपमा रामलखन थारूलाई पायो। उहाँ 1344 मत प्राप्त गरी ओडा अध्यक्ष पदमा निर्वाचित हुनुभयो। सेवाग्राहीको सेवा नै कर्मको रूपमा लिएका ओडा अध्यक्ष थारूले चुनाव घोषणापत्र र प्रतिबद्धतालाई 100% कार्यान्वयनमा लैजान लागि परेको बताउनुहुन्छ। अध्यक्ष थारू कार्यालयमा आएका सेवाग्राहीसँग मात्र नभएर बेला बेला स्थानीयहरूको घर दैलोमै पुगेर उनीहरूको समस्या, गुनासा र सुझावहरू पनि लिने गर्नुभएको छ। कुछ बार समस्या नहीं कह परना भट्टा पैतिर ठोका होना इनका समस्या समाधान हो जाएगा ओडा अध्यक्ष से यही पहल है। और तो होगा और हेम पाइप इमा जगह जगह जहाँ सड़क है वो हेम पाइप और तो बिजुली बत्ती बाटो भइसकेको छ। उहाँहरूले नै माग गरे अनुसार उहाँले भनेको कुरा एकदमै ठिकै हो। अब योभन्दा अगाडि यो बिचमा यो बिजुली बत्ती भन्नुभएको थियो। बिजुली बत्ती चाहिँ पुरै यो बस्तीभरि चाहिँ विस्तार भइसकेको छ र चाहिँ रोड माग गर्नुभएको थियो। अनि ग्राभेल सहितको रोडहरू चाहिँ यो प्रत्येक चाहिँ लाइनमा चाहिँ ग्राभेल सहितको रोड भइसकेको छ। अनि यो चाहिँ यो हुलाकी सडकको यो छेउछाउमा तपाईँको यो यतातिर 15 मिटर अनि उतातिरको 15 मिटरको बिचमा यो चाहिँ हुलाकी सडकको एरिया पर्ने भएको कारणले गर्दा हामीले यतातिर खासै ओडाबाट चाहिँ ध्यान दिएका थिएनौँ। तर चाहिँ अहिले बाढी आउँदाखेरि ठुलो पानी पर्दाखेरि जुन अहिले उहाँले भन्नुभयो त्यो खालको चाहिँ पानी जमेर चाहिँ घरमा फेरि पानी निकास नभएर चाहिँ घरमा जाने समस्या छ। हो यो समस्या समाधान गर्नको लागि हामीले होम पाइप चाहिँ खरिद गर्ने प्रक्रियामा छौँ। होम पाइप खरिद गरिसकेपछि यो पानी निकासको लागि हामीले चाहिँ यसको विकल्प चाहिँ खोज्छौँ। यही सालमा खोज्छौँ हामीले। खास गरी यो जुन हाम्रो चाहिँ हाम्रो जनप्रतिनिधिजी हाम्रो वडाध्यक्षजी आउनुभएछ उहाँको अगाडि मैले चाहिँ के भन्न चाहन्छु कि लगभग यो हाम्रो एउटा यो गाउँको बिचमा एउटा नाला छ। अब वडाबाट हुन्छ कि अझै अगाडिबाट हुन्छ, केन्द्रबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि कहाँबाट हुन्छ त्यो चाहिँ व्यवस्थित गराइदिनका लागि हामीहरू एकदम आशा राखेछौँ। र बाटो किसान कुलो हो त्यो। अनि बाटोको लागि अब बाटो, बिजुली अनि हरेक सेवा सुविधा उहाँले चाहिँ आफ्नो जुन कार्यकालमा जुन चुनावी माहौलमा हरेक कुरा चाहिँ जुन भन्नुभएछ त्यो लगभग किनकि प्रत्येक टोलमा यो 7 नम्बर वडाभित्र
सबै टोलमा ठाउँमा चाहिँ सबै टोलमा बिजुली बत्ती भइसकेको छ। बाटो पनि लगभग बनिसकेको छ। पुलहरू ह्यान्डपाइप हाल्ने ठाउँमा ह्यान्डपाइप पनि हाल्नु भएको छ। कुनै ठाउँमा अब जस्तो यो नयाँ बस्ती हो, यसमा चाहिँ ठाउँमा केही कमी कमजोरी ह्यान्डपाइप हाल्ने र कुनै अरू केही छुटपुट छ। अगाडि चाहिँ अब अगाडि बाटो पनि छ, त्यो बाटो अधुरा छ। त्यो अधुरा बाटो पनि लगभग मलाई लाग्छ कि उहाँको कार्यकालमै नै यो बस्तीको एकदम सेवा सुविधा एकदम सम्पन्न हुन्छ। त्यो किसान कुलोको लागि पनि योभन्दा अगाडि मलाई चाहिँ भनिसक्नु भएको छ। त्यो चाहिँ त्यसमा पनि एउटा होम पाइप राख्ने नै त्यो क्रसिङको, किनभने यसरी जुन रोड गएको छ त्यो क्रसिङमा चाहिँ होम पाइप राखेर त्यसलाई व्यवस्थित गर्नुपर्ने छ। त्यो पनि यही हुने गर्ने बेलामा हामीले चाहिँ गर्ने प्लान बनाएका छौँ। थुप्रै कामहरू बाँकी छ, त्यसलाई चाहिँ अब हुनसक्छ 2 सालभित्रमा होला नहोला त्यही पनि पहल गर्नु पर्यो। जनताका चाहिँ भनाइ सुन्नु पर्यो। यहाँ चाहिँ मतलब पोलहरू चाहिएको छ, बाटाहरू चाहिँ भएका छैनन्। अहिले बल्ल एउटा केही सुरुवात मात्रै हो। यो विकास निर्माण प्रक्रिया निरन्तर चलिरहने प्रक्रिया हो, किनभने बनिसकेको चिज भट्किसकेको चिजलाई फेरि बनाउने यो प्रक्रिया चलिरहने भएको कारणले गर्दा हामी प्रथम चरणको जुन हाम्रो पुरै 24वटै टोलमा जुन ग्राभलिङ गर्ने जुन एउटा हाम्रो लक्ष्य थियो त्यो काम सम्पन्न भएको छ। सुरुवातको सालमा गरेको अहिले चाहिँ फेरि मर्मत गर्नुपर्ने अवस्था आउन सक्छ। रह्यो विद्युत विस्तारका कुराहरू, विद्युत विस्तार हाम्रो 24वटै टोलमा विद्युत विस्तार काम सम्पन्न भइसकेको अवस्था छ। र अहिले तपाईँको 24वटै टोलमा विस्तार हुने काम चाहिँ सम्पन्न भइसकेको अवस्था। र अहिले तपाईँको जाने हो भने जस्तै विभिन्न सहरी क्षेत्रहरूमा पनि बस्ती विकाससँगै त्यो चाहिँ फेरि त्यो आवश्यकताहरू चाहिने भएको कारणले गर्दा बस्ती विकास हुने क्रमहरूमा मलाई राम्ररी के थाहा छ भने तपाईँको यो भेलुनियाको त्यहाँनिर चाहिँ 2वटा पोल बाँकी छ, मलाई थाहा छ। फेरि त्यो पोल चाहिँ आउँदैछ। फेरि झगडियामा 4वटा टोल। अब त्यो घर फाटिसके पछाडि अर्थात् त्यो बस्ती विकास हुँदै जाँदाखेरि त्यो चाहिँ थप आवश्यकताहरू थपिने क्रममा त्यो भएको हो। तर समग्रमा भन्ने हो भनेपछि 24वटा टोलमा हाम्रो चाहिँ विद्युत विस्तारको काम सम्पन्न भएको हो। पानीको टङ्की जताकतै बनिसक्यो। हाम्रो 7 नम्बरमा तपाईँको पोखरामाटा मन्दिरको प्राङ्गणमा बन्ने खानेपानी टङ्कीले त्यो गर्ने हो। अनि यो काम टेन्डर मार्फत ठेकेदारले गर्ने भएको कारणले गर्दा टेन्डर भइसकेको, ठेकेदारले पनि ठेक्का पाइसकेको अवस्था। अब चाहिँ ठेकेदारले चाहिँ धेरैवटा राप्ती सुनारी गाउँपालिकाको धेरै ठाउँमा चाहिँ एउटै ठेकेदारको टेन्डर परेको कारणले गर्दा अन्य ठाउँमा गर्ने क्रममा यता ढिलाइ भएको। हामीले बारम्बार त्यो भन्दाखेरि जब चाहिँ 4-5 दिनमा म तत्कालै आएर अब काम चालु गर्छु भनेर चाहिँ भनेको छ। विकासको मेरुदण्ड मानिने सडक विकासलाई यो ओडाले प्राथमिकतामा राखेको छ। 7 नम्बर वडाभरिको हाम्रो जम्मी 24वटा टोल छ। 24वटै टोलमा आवागमन सहज होस् भन्ने हिसाबले हामीले भौतिक पूर्वाधार अन्तर्गत हामीले बाटोलाई नै हामीले प्राथमिकतामा राखेका थियौँ। सोही अनुसार हालसम्म हाम्रो 24वटै टोलहरूमा चाहिँ सम्पूर्ण टोलहरूमा चाहिँ ग्राभलिङ सहितको केही टोलमा चाहिँ नाली सहितको चाहिँ ग्राभलिङ र केही टोलहरूमा चाहिँ ग्राभेल र चाहिँ कतिपय ठाउँमा चाहिँ कालोपत्रेहरू कामहरू हामीले सम्पन्न गरेका छौँ। यदि यसरी चाहिँ 24वटै टोलमा हाल हाम्रो एउटा टोलबाट अर्को टोलमा जानको लागि कुनै पनि बाधा बिना हामीले चाहिँ एक टोलबाट अर्को टोलमा जाने चाहिँ सहज वातावरण सिर्जना गर्न सफल भएका छौँ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7मा लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालित छन्। अब हामीले गत साल पनि हामीले गरेका थियौँ। लक्षित वर्गका विभिन्न कार्यक्रमहरू छन्। हामीले प्रत्येक वर्ष अब महिलाको लागि, मधेसीको लागि, मुस्लिमको लागि र दलित, अपाङ्ग, जनजाति यो सम्पूर्णको लागि हामीले चाहिँ लक्षित वर्ग अन्तर्गतको कार्यक्रम हामीले सञ्चालन गरिराखेका हुन्छौँ। र त्यो लक्षित वर्गको कार्यक्रममा हामीले जसरी हजुरले भन्नुभयो त्यसै गरी हामीले त्यो समुदायलाई अगाडि बढाउनको निमित्त चाहिँ केही सहयोग होस् भन्ने हिसाबले त्यो लक्षित वर्गको कार्यक्रमलाई हामीले त्यही हिसाबले हामीले सञ्चालन गरिराखेका छौँ। हामीले गत साल पनि हामीले यो दलित समुदायको विद्यार्थीहरूमा अलिकति विद्यालय कम जाने दलित समुदाय, यसै गरी मधेसी बेल्टमा, यसै गरी मुस्लिम समुदायका बालबालिकाहरू पनि चाहिँ विद्यालय बिचैमा छाड्ने, ड्रप आउट हुने र चाहिँ बिचैमा छाडिदिने, पढ्न नजाने त्यो किसिमको वातावरण थियो। त्यसैले त्यस्ता विद्यार्थीहरूलाई
प्रोत्साहन गर्नको लागि अर्थात् विद्यालयसम्म चाहिँ छिराउनको निमित्त विद्यालयसम्म लग्नको लागि हामीले चाहिँ गत साल लक्षित वर्गको कार्यक्रममा त एउटा कार्यक्रम गरेर हामीले चाहिँ उहाँहरूको अभिभावकलाई बोलाएर एउटा प्रशिक्षण कार्यक्रम र त्यसै गरी अनि त्यो विद्यार्थीहरूलाई हामीले चाहिँ झोला वितरण शैक्षिक सामग्री अन्तर्गत हामीले एउटा हामीले झोला वितरण गरेका थियौँ जसले गर्दा त्यो विद्यार्थीलाई विद्यालयमा जान उत्प्रेरणा मिलोस् भनेर र यो सालको कार्यक्रममा पनि हामीले दलित समुदायको लक्षित वर्ग कार्यक्रम अन्तर्गत जति पनि 7 नम्बर वडामा हाम्रो 8वटा मदरसा लगायतका विद्यालयहरू 8वटा विद्यालय जम्मा जम्मी रहेका छन्। यी विद्यालयहरूमा अध्ययन गर्ने जति पनि दलित समुदायका बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई शैक्षिक सामग्री हामीले किताबहरू कलमहरू हामीले चाहिँ दिने कार्यक्रम राखेका छौँ। अब यो लगत्तै सञ्चालन हुन्छ। अब यसले केही हदसम्म विद्यार्थीहरूलाई अब पढ्नुपर्छ र विद्यालयमा जानै पर्छ भनेर चाहिँ पक्कै पनि प्रोत्साहन गर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। यसै गरी मधेसी र मुस्लिम कम्युनिटीमा पनि हामीले सोही अनुसारको कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ र महिला अन्तर्गतको एकल महिलाहरूलाई पनि हामी एकल महिलाका बालबालिकाहरूलाई पनि हामीले सोही अनुसारको कार्यक्रमहरू हामीले प्रत्येक वर्ष सञ्चालन गरेर हामी प्रोत्साहन गर्ने काम गरिरहेका छौँ। बिचैमा विद्यालय छाड्ने अथवा विद्यालयसम्म पुर्याउनका लागि लक्षित वर्ग विशेष कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू गरिएको छ। जनप्रतिनिधि निर्वाचित हुँदा यस ओडामा कुनै व्यवस्थित संरचना थिएनन्। अहिले धेरै जसो संरचना निर्माण भइसकेका छन्। ओडाभित्रका सार्वजनिक भवन मठ मन्दिर जस्ता संरचना निर्माणमा पनि ओडाले साझेदारी गरिरहेको छ। हाम्रो स्थानीय सरकारले 2 लाखको लागतमा तारबारको व्यवस्था गरिदिनु भयो। हाम्रो गाउँपालिकाले त्यहाँ आइएनएफबाट एउटा टोयलेट बनाइदिनु भयो। यति 2 काम भएछ। जनप्रतिनिधि निर्वाचित भएपछि स्थानीय सरकारको सहयोग र पहलमा विभिन्न विद्यालय भवनहरू निर्माण भएका छन्। विद्यालयको सेक्टरमा हामीले भनेका थियौँ विद्यालय पनि शिक्षालाई अलिक गुणस्तरीय शिक्षा दिनको लागि गाउँपालिका स्तरबाट त चाहिँ के अरे विद्यार्थी अनुपातमा शिक्षक नभएको कारणले गर्दा गुणस्तरीय शिक्षा दिनेमा जुन खालको एउटा अप्ठ्यारो सिर्जना भएको थियो अब त्यो कुरालाई समाधान गर्नको निमित्त अहिले गाउँपालिका स्तरबाटै हामीले बोर्डबाट निर्णय गरेर अनि प्रत्येक विद्यालयलाई विद्यार्थीको अनुपातमा शिक्षक गाउँपालिकाबाटै चाहिँ तलब खाने गरी हामीले शिक्षकको व्यवस्था गरेका छौँ। जसको कारणले गर्दा विद्यार्थीको लाई गुणस्तरीय शिक्षा दिनेमा त्यसले चाहिँ एकदम टेवा सहयोग गरेको छ र चाहिँ भौतिक पूर्वाधार नभएका विद्यालयहरूमा पनि हाम्रो राप्ती सुनारी गाउँपालिका 7 नम्बरको सबभन्दा एउटा मात्र विद्यालय मावि थियो, अहिले 2वटा भएको छन्। यो नेपाल राष्ट्रिय माध्यमिक सर्री र अहिले चाहिँ अर्को एउटा अमरज्योति माध्यमिक विद्यालय यो नन्कोपुर, यो 2वटा चाहिँ माध्यमिक विद्यालय छन् र जसमा भौतिक पूर्वाधारहरू एकदमै कम थिए। अहिले चाहिँ प्रदेश सरकारबाट र हाम्रै वडाको लगानीमा 2 कोठे भवन यहाँ निर्माण सम्पन्न भएको छ र प्रदेश सरकारबाट चाहिँ 4 कोठे भवन यहाँ निर्माण भएको छ र वडाको लगानीमा पनि पर्खालहरू निर्माण भएका छन्। जसको कारणले गर्दा त्यो विद्यालयलाई पनि चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब कुनै बाहिर बसेर पढ्नुपर्ने, कुनै रुखको छाहारीमा बसेर पढ्नुपर्ने त्यो चाहिँ समस्या अन्त्य भएको छ। भौतिक पूर्वाधार सम्पन्न भएको छ र चाहिँ अन्य प्राथमिक विद्यालयहरूमा पनि सोही अनुसारको हामीले चाहिँ कुनै विद्यालयमा पर्खाल निर्माण, कुनै विद्यालयमा चर्पी अर्थात् जुन जुन भौतिक पूर्वाधारका समस्याहरू थिए त्यो समस्याहरू हामी विद्यालय मात्र होइन मदरसाहरूमा पनि त्यो खालको भौतिक पूर्वाधारहरू हामी निर्माण गरेर हामीले शिक्षालाई पनि चाहिँ अलिकति गुणस्तरीय बनाउनुपर्छ भन्ने हिसाबले त्यतातिर पनि हामीले लगानी गरेका छौँ। गुणस्तरीय शिक्षाका लागि विभिन्न कार्यक्रमहरू पनि ओडामा सञ्चालनमा आएका छन्। जीर्ण अवस्थामा रहेको फत्तेपुर स्वास्थ्य चौकीको भवन मर्मत समारोह गरिएको छ। स्वास्थ्य चौकीमा रहेको बर्थिङ सेन्टरले अन्य क्षेत्रको तुलनामा राम्रो सेवा सुविधा दिइरहेको छ।
राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 7 का मात्रै नभएर नरैनापुर 6 र राप्ती सोनारी 6 र 5 का मानिसहरू पनि बर्थिङ सेन्टरमा सेवा लिन आउने गरेका छन्। ओडाले बर्थिङ सेन्टरमा आउने कुरुवाहरूका लागि बस्ने एक कोठे भवन बनाएको छ। यसै गरी हामीले यो स्वास्थ्य क्षेत्रमा हामीले जुन स्वास्थ्य क्षेत्रमा जनताको आधारभूत जुन स्वास्थ्य सेवा दिने कुराहरूमा पनि हामीले त्यही हिसाबले प्राथमिकमा राखेका थियौँ र स्वास्थ्य हेल्थ पोस्टको चाहिँ भौतिक संरचनाहरू हामीले चाहिँ ओडाको लगानीमा हामीले त्यो भौतिक संरचनालाई सुधार गर्ने र चाहिँ त्यहाँ भएका चाहिँ के अरे प्रसुति गृहलाई को लागि चाहिँ बिरामी कुर्ने चाहिँ कुरुवा कक्ष थिएन, त्यो निर्माण गरेका छौँ। यसै गरी प्रतीक्षालयहरू निर्माण भएका छन् र चाहिँ सेवालाई झन् चुस्त दुरुस्त बनाउनको लागि र जुनसुकै बेलामा त्यो प्राप्त जनताले चाहिँ स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने हेतुले त्यहाँ डाक्टर साहबहरू चाहिँ 24 घण्टा बसेको हुनुहुन्छ उहाँ र शनिबार समेत चाहिँ आवश्यकता परेको खण्डमा शनिबार समेत चाहिँ स्वास्थ्य सेवा दिने गरी त्यहाँ चाहिँ हामीले स्वास्थ्य कर्मीहरूको त्यसरी चाहिँ कार्यविभाजन गरेर हामीले स्वास्थ्य सेवालाई चाहिँ दिने प्रयास गरेका छौँ। त्यसैगरी विश्वभर महामारीको रूप लिएको कोरोना भाइरस रोकथामका लागि यस ओडाले सक्रियताका साथ काम गरेको थियो। यस ओडाले कृषि क्षेत्रका लागि पनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन भइरहेको छ। ओडाले कृषकहरूलाई विभिन्न बिउ बिजनमा 50% अनुदान, स्मार्ट कृषि उपकरणहरूको व्यवस्था, कृषि मिटरको विस्तार गरेको छ। कृषिको लागि जुन ठाउँमा अब यहाँ चाहिँ यो फतेपुर अन्नदाता सिँचाइ नहर हाम्रो पहिल्यैदेखि नै छ, जसले गर्दा चाहिँ किसानहरूले सोही नहरबाट चाहिँ सिँचाइ खेतबारीमा सिँचाइ गरिराख्नु भएको थियो र कतिपय ठाउँहरूमा त्यो नहर पनि तपाईँको अब 12 महिना नचल्ने अवस्था भइसकेपछि के गर्ने भन्ने हिसाबले अहिले चाहिँ कृषि विद्युत विस्तारको कृषि मिटर जडान गर्नको लागि कृषि विद्युत विस्तार हामीले अहिले गरिराखेको छौँ। अहिले भर्खरै काम भइराखेको छ र जसले गर्दा अब किसानहरूले चाहिँ कुनै पनि ठाउँमा यदि नहरको यदि सुविधा भएन, अन्य नहरको यदि सुविधा भएन भनेपछि बेमौसमी यदि म तरकारी खेती गर्छु या बेमौसमी म कुनै अन्य पनि अन्न बालीहरू मैले खेतीपाती गर्छु भन्ने यदि सोच्नु भएको छ भने त्यस्तो किसानहरूलाई मध्यनजर गरेर हामीले त्यो कृषि मिटरहरू जडान गर्नको लागि कृषि विद्युत विस्तार हामीले अहिले गरिराखेका छौँ। अब कृषि मिटर जडान गरेर चाहिँ उहाँहरूले सो सुविधा लिन सक्नुहुन्छ र अहिले हाम्रो राप्ती सोनारी गाउँपालिकाको 7 नम्बर वडामा चाहिँ स्मार्ट कृषि यो 5 लुम्बिनी प्रदेश सरकारले यो चाहिँ स्मार्ट कृषि गाउँ कार्यक्रम जुन लागू भएको छ, यो हाम्रो यो कुसुमिया सामुदायिक क्षेत्रभित्र पर्ने यो चाहिँ लगभग 50 बिघा जमिनमा यो स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन भइराखेको छ, जसमा विभिन्न ब्लकहरू छुट्याइएको छ। त्यहाँ चाहिँ मकै बालीको लागि, धान खेतीको लागि अनि तरकारी खेतीको लागि सब छुट्टा छुट्टै छ। त्यो स्मार्ट कृषि गाउँ कार्यक्रमहरूबाट त्यहाँका लक्षित वर्ग त्यहाँको किसानहरूलाई चाहिँ हरेक कुराहरू चाहिँ सहुलियतमा अर्थात् 50% अनुदानमा या कुनै 50% अनुदानमा, कुनै चाहिँ 75% र कुनै चाहिँ 25% अनुदानमा चाहिँ त्यहाँ अन्न बालीहरूदेखि लिएर त्यहाँ कृषि औजारहरूलाई त्यो हिसाबले चाहिँ किसानहरूलाई सहयोग गरेर कृषिलाई प्रोत्साहन गरिराखेका छौँ। लामो समय जनप्रतिनिधि नहुँदा थुप्रै समस्या थिए। जनप्रतिनिधि आएपछि सेवा प्रवाहमा सहजता छाएको छ। सार्वजनिक सेवाहरू दिँदाखेरि हामीले सकभर अब हामी जनप्रतिनिधि भइसके पछाडि हामीले जनताको पक्षमा नै वकालत गर्नुपर्ने हुन्छ। मैले जहिले पनि यहाँको हाम्रो सचिव लगायत जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरूलाई मैले निर्वाचित हुने बित्तिकै मैले भनेको थिएँ, पब्लिकबाट कुनै पनि हाम्रो यस वडा कार्यालयबाट सेवा प्रवाह गर्दा पब्लिकबाट कुनै पनि गुनासो आउनु हुँदैन र सर्वप्रथम मैले के भनेको थिएँ भनेपछि यदि यहाँबाट काम एकदम छिटो छरितो हुनुपर्दछ, यहाँ कोही मान्छेले सम्पूर्ण डकुमेन्ट यदि पुरा गरेर आएछ भनेपछि उसलाई पर्खिनुपर्ने, रोकिनुपर्ने या यो या त्यो बहानामा काम रोकिनुहुन्न भन्ने हिसाबले मैले निर्देशन दिएको थिएँ र चाहिँ
कुनै पनि पब्लिक यदि यहाँ आइसके पछाडि यदि काम भएन भने कारणसहित फर्किनुपर्छ। यदि मैले बाटोमा यदि कहीँ भेटाइसकेपछि सचिवजीले मेरो काम गरिदिनु भएन, अर्थात् तपाईँको वडाको कर्मचारीले चाहिँ मेरो यो काम गरिदिनु भएन, किन गरिदिनु भनेपछि थाहा छैन, भोलि आउनु भन्नुभएको छ भनेर यस्तो किसिमको सुन्न नपरोस् भनेर मैले कर्मचारीज्यूहरूलाई मैले त्यो हिसाब निर्देशन गरेको थिएँ र चाहिँ कर्मचारीज्यूहरूले पनि सोही अनुसारको काम सञ्चालन गरिराख्नु भएको छ। भौतिक विकासलाई जोड दिँदै जनअपेक्षा अनुसारको काम गरिरहेको यो ओडाका प्रतिनिधि बाँकी कार्यकाल थप रचनात्मक बनाउने योजनामा छन्। हाम्रो यो सोनपुरदेखि हाम्रो यो पिप्रोवा जाने जुन बाटो छ, यो नरैनापुर जोड्ने बाटो, यसको डिपिआर तयार हुँदैछ। यसको डिपिआर कालोपत्रेको लागि डिपिआर हुँदैछ र 24वटै टोलमा मैले अघि नै ग्राभेलको कुरा गरेँ। अब यो 24वटा टोलमा हामीले नाली सहितको बनिसकेका छ कतिपय टोल र कतिपय टोलहरूमा ग्राभेलिङ भएको छ। त कतिपय मधेसी बस्तीहरूमा, अलिकति मधेसी गाउँहरूमा हाम्रो यो पिप्रोवा भयो, हाम्रो गेन्दवा, भर्था, कोरिसैयापुर, झगडिया, अब यस्ता टोलहरूमा कहीँ साँग्रो बाटो छ, त्यहाँ पिसिसी रोडहरू निर्माण गर्नुपर्नेछ र कतिपय टोलहरूमा नाली सहितको चाहिँ अब ग्राभेलिङ बाटो भइसकेको छ। अब त्यहाँ कालोपत्रेको काम सम्पन्न गर्न बाँकी छ। 95% व्यक्तिहरू कृषि पेसामा आबद्ध भएको कारणले गर्दा ती सम्पूर्ण किसानहरूलाई आधुनिक तरिकाबाट खेती किसानी गर्नको लागि हामीले अन्न बिउहरू पनि चाहिँ अनुदानमा त्यो गराउने र चाहिँ विद्युत विस्तारको काम पनि पुरै चाहिँ कृषि मिटर जडान गर्नको लागि पनि त्यो खालको व्यवस्था गर्ने। त्यो गरेपछि के हुन्छ भनेपछि कृषिमा पनि आधुनिकीकरण हुन्छ। कृषिमा आधुनिकीकरण गर्ने बित्तिकै किसानहरूको चाहिँ आय स्तरमा चाहिँ वृद्धि भएर चाहिँ उहाँहरूलाई चाहिँ एकदमै चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हो। त्यसैगरी बाँकी रहेका विकास निर्माणका कार्यलाई निरन्तरता दिन अर्को निर्वाचनमा पनि यही सरकारले निरन्तरता पाउनेमा अध्यक्ष थारू विश्वस्त हुनुहुन्छ। सडक सञ्जाल, विद्युत लाइन विस्तार, शिक्षाको क्षेत्रमा सुधार, सांस्कृतिक सम्पदाको संरक्षणमा यस ओडाले अथक प्रयास गरिरहेको छ। आगामी दिनमा समग्र क्षेत्रको सुधार र विकासको लागि तल्लीन रहने प्रतिबद्धता यथावत नै रहेको छ। राप्ती सोनारी गाउँपालिकाको ओडा नम्बर 7 लाई नमुना बनाउन यहाँका जनप्रतिनिधि र कर्मचारी लागिरहेका छन्।